बाँके जिल्लामा करिब 16,000 हेक्टर जमिनमा तरकारी खेती हुँदै आएको छ। मेहनत अनुसार तरकारीको उत्पादन राम्रो पनि हुन्छ, तर उत्पादन अनुसार बजार नपाउँदा त्यहाँका किसान चिन्तित हुन थालेका छन्। खुल्ला सिमानाका कारण र भारतीय तरकारी सस्तो हुँदा नेपाली किसानले प्रतिस्पर्धा गर्न सकेका छैनन्। भारतमा बिउ मलदेखि विषादी समेत सस्तो हुँदा त्यहाँको तरकारी नेपालको तुलनामा सस्तो हुन आउँछ। तर नेपालमा तरकारी खेतीका लागि आवश्यक पर्ने बिउ बिजन मल सबै महँगोमा किन्नुपर्ने बाध्यता हुँदा भारतको तुलनामा तरकारी बिक्री हुन नसक्ने अवस्था आउँदा खेतमै तरकारी कुहिएको खजुराका किसान लालबहादुर खत्री बताउँछन्। केही नगरेको त लाग्दैन, केही गरे जस्तो त देखिन्छ, तर किसानले जे चाहेको छ त्यो अनुसार गरेको अनुभूति नै भएन। किनभने हामी उही परम्परागत किसिमबाट 20 वर्ष पहिलाको खेती प्रणाली अप्नाएका छौँ। सविता गिरीले पहिले 15 कट्ठा खेतमा तरकारी खेती गरेर वार्षिक 5 लाखसम्म आमदामी गर्दै आएकी थिइन्। तर पछिल्लो समय उनले 5 कट्ठामा मात्रै तरकारी खेती गर्दै आएकी छिन्। तरकारीले सहजै बजार नपाउँदा उत्पादन खटाउनु परेको उनको भनाइ छ। अनि जस्तै गएको वर्ष 15 कट्ठा गर्नुभएको थियो, अनि यो वर्ष 5 कट्ठा गर्नुभएको छ, त्यो घटाउनु पर्ने के कारणले घटाउनु भएको छ? अब यो लकडाउन छ, लकडाउनले गर्दा अब उत्पादन अब के अरे बिक्री हुने कि नहुने। स्थानीय किसानहरूले उत्पादन गरेका तरकारीको बजारीकरणमा सरकारी स्तरबाट नै पहल हुन आवश्यक छ। कृषि टेलिभिजनका लागि बाँकेबाट जागेश्वर सिंह थारूको रिपोर्ट।